जिएनएलएफ सदरवान समष्टि अन्तर्गत 11 वटा म्युनिसिपालिटी एरियाको शाखाहरू अनि एउटा पञ्चायत एरियाको शाखालाई लिएर एउटा सभा बसियो, जुन सभामा विभिन्न विषयमाथि चर्चा गरियो। सभामा साङ्गठनिक विषय चर्चाहरू गरियो अनि आगामी दिनमा जिएनएलएफ पार्टीले सदरवान समष्टिले जिएनडब्ल्यू युथ टाउन कमिटीहरूसित तालमेल राखेर अब हाम्रो यो जुन प्रकारको समष्टिमा जुन प्रकारको हाम्रो सङ्गठनहरू विस्तार गर्नुपर्छ त्यो विषयमाथि आज बहस गरियो। र सभामा नयाँ समष्टि कमिटीहरूमा पनि श्री गणेश थामीलाई हामीले सहकोषाध्यक्षको रूपमा, पालदेन भुटिया, विमल छेत्री, केबी राई र कार्बेन भोटियालाई पनि हामीले यहाँनिर सभा समष्टि प्रतिनिधिको रूपमा हामीले राखेका छौँ, चयन गरेका छौँ। र आगामी दिनमा हामीले फेरि पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। 12 वटा वार्डमा प्रशाखा अनि 26 वटा बुथ बनाएर हामीले यो बनाउने हामी यहाँलाई एउटा यो सूचना दिँदछौँ। यति नै।